न्यूज नेपाल टेलिभिजन न्यूज बुलेटिन का साथमा कास्की मोडर्नाइज एकेडेमी पोखरा 14 युनाइटेड म्याट्रेस सीतापाइला काठमाडौँ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा डिस होम फाइबरनेट। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। एमालेमै फर्कन नेता कार्यकर्ताहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वान। प्रतिवादमा उत्रनुपर्ने अवस्थामा नपुर्याउन सरकारलाई अध्यक्ष ओलीको चेतावनी। पार्टीको अन्तरसङ्घर्षबाट पार्टीभित्रको दक्षिणपन्थी र विसर्जनवादीहरू अलग भएको एमाले स्थायी कमिटी सदस्य बादलको टिप्पणी। मुख्यमन्त्री शाक्यद्वारा माधव नेपाललाई एमालेमै फर्कन आग्रह। आजदेखि सुपथ मूल्य पसल सञ्चालन हुँदै आजदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुने। अफगानिस्तानबाट हालसम्म 6,34,000 अफगानी विस्थापित भएका मध्ये 2,82,246 जनालाई विभिन्न सहयोग प्रदान। र विश्वकप क्रिकेट लिग 2 मा नेपाली क्रिकेट टिमले आज अमेरिकासँग खेल्दै नेपाली टिम चौथो जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रने। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think because this is Dish Home's FiberNet. तपाई कामबाट थाकेर फर्किनुहुन्छ र तपाईको सुत्ने म्याट्रेस राम्रो नहुँदा तपाईले धेरै समस्या भोग्नुपर्छ, जस्तै निद्रा नलाग्ने, ढाड दुख्ने, ओछ्यान बुझाउने र अन्य धेरै। यसको एकमात्र समाधान हो युनाइटेड म्याट्रेस। अत्याधुनिक प्रविधिबाट नेपालमा बनेको यो म्याट्रेसले दिनेछ तपाईको शरीरलाई राहत र आनन्दको निद्रा। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 0140395505. 100% मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आजै यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो, यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा।
अब न्यूज विस्तारमा सुरु गरौं। नेकपा एमालेका नेताहरूको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले पार्टीको अन्तर्सङ्घर्षबाट पार्टीभित्रको दक्षिणपन्थी र विसर्जनवादीहरू अलग भएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको जिल्ला स्तरीय विस्तारित प्रशिक्षण कार्यक्रममा बोल्दै स्थायी कमिटी सदस्य थापाले पार्टीको अन्तर्सङ्घर्षका क्रममा पुँजीवादी धारा हावी भएको उल्लेख गर्दै पुँजीवादी र दक्षिणपन्थीहरूको सहकारीले पार्टीको तथा सरकारको नेतृत्वलाई अपदस्थ गर्न सफल भएको बताउनुभयो। उहाँले सो धारा पार्टीबाट अलग भएको पनि बताउनुभयो। उहाँले षड्यन्त्रपूर्वक कम्युनिस्ट पार्टीको नेतृत्वलाई विस्थापित गरिएको भन्दै आगामी दिनमा एमालेले राजकीय सत्तामा आफूलाई पुनर्स्थापित गर्ने पनि बताउनुभयो। पार्टीको नेतृत्वलाई चाहिँ विस्थापित गरिएको छ, तर हामीलाई विश्वास छ चाहिँ यो एउटा षड्यन्त्र हो, एउटा यो राजनैतिक प्रतिगमन हो, यो एउटा प्रतिक्रान्ति हो। हामी यो प्रतिक्रान्तिलाई, यो पश्चगमनलाई परास्त गर्नेछौँ। नेकपा एमालेको नेतृत्वमा चाहिँ आगामी दिनमा अब वर्ग सङ्घर्ष चाहिँ राजकीय सत्तामा कम्युनिस्ट पार्टीको नेतृत्वलाई पुनः स्थापित गर्ने दिशामा चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यसको निम्ति हामीले कम्युनिस्ट पार्टीको नेतृत्वलाई, कम्युनिस्ट पार्टीलाई सुदृढ गर्न जरुरी छ। उहाँले नेकपा एमाले कम्युनिस्ट पार्टीको मात्र नभई लोकतान्त्रिक र समाजवादी आन्दोलनको मूल प्रवाह भएको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै नेकपा एमाले स्थायी कमिटी सदस्य तथा बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले सुदृढ एमाले बनाउनको लागि जालझेल र षड्यन्त्र नगरिकन पार्टीको आन्तरिक निर्देशनको कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले 2075 जेठ 2 गते जसको जे जिम्मेवारी थियो सो जिम्मेवारी दिनुपर्नेमा शीर्ष नेतालाई आग्रह गर्नुभयो। साँच्चै नै सुदृढ नेकपा एमाले बनाउने हो भने हामीले सबै कुराहरूलाई छोडेर पार्टी कम्युनिस्ट पार्टी भनेर लाग्नुपर्छ, त्याग र इमान्दारीपूर्वक लाग्नुपर्छ भन्ने कुरा नै हो। विचारयुक्त पार्टी हुनुपर्छ भन्ने कुरा नै हो। मेरो सम्पूर्ण कमरेडहरूलाई, खास गरिकन नेतृत्व तहको कमरेडलाई मेरो अनुरोध छ, अपिल छ, जुन जारी भएको अन्तर्पार्टी निर्देशनको अक्षरशः पालना गरौँ। 75 जेठ 2 मा जे भनेको छ, जो आउँछ उसैलाई नेतृत्व मानेर अगाडि बढौँ। माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो। माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन। त्यसो भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई, आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ, सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ। त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रष्ट धारणा छ। मुख्यमन्त्री साक्यले माधव कुमार नेपाललाई एमालेमै फर्कन आग्रह समेत गर्नुभयो। उहाँले आफूले बनाएको पार्टी त्यागेर फेरि नयाँ पार्टी गठन गरी जनमत र आन्दोलनको सिर्जना गर्छु भन्नु गलत भएको भन्दै एमालेमा फर्कन आग्रह गर्नुभएको हो। सुदृढ एमाले बनाउन नेता नेपालको आवश्यकता रहेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा भौतिक रूपमा उपस्थित गराएर पठन पाठन गर्न नपाइने भएको छ। काठमाडौँ जिल्ला प्रशासनले बिहिबार एक विज्ञप्ति जारी गर्दै अर्को सूचना जारी नहुँदासम्म उक्त निर्णय कायम रहने जनाएको हो। प्रशासनका अनुसार भौतिक रूपमा उपस्थित गराएर पठन पाठन गर्नै पर्ने भएमा स्थानीय तहहरूले जिल्ला कोभिड सङ्कट व्यवस्थापनसँग छलफल गरेर मात्र निर्णय गर्नुपर्नेछ। प्रशासनले सभा, जुलुस, जात्रा, भोज जस्ता भिडभाड हुने गतिविधिमा पनि रोक लगाएको जनाएको छ। यस्तै चाडपर्वहरू न्यूनतम रूपमा उपस्थित भएर सांकेतिक रूपमा मनाउन पनि आग्रह गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालको पार्टीमा नगई एमालेमै फर्कन नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ। बिहिबार काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको जिल्ला स्तरीय विस्तारित प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेता माधव नेपालको पछि नलागी नेकपा एमालेमै रहनका लागि आह्वान गर्नुभएको हो। नेपालले व्यक्तिगत स्वार्थ र अहंकारका कारण
पार्टी फुटाएको भन्दै उहाँले कार्यकर्ताको भविष्यसँग खेलबाड गरेको पनि बताउनुभयो। आफ्नो व्यक्तिगत स्वार्थका कारण अरूको जिन्दगीसँग खेल्नु डरलाग्दो भएको उल्लेख गर्दै उहाँले नेपालले घरमा आगो लगाएर खरानी घसेर हिँडेको टिप्पणी गर्नुभयो। नेता नेपालको भविष्य नभएको भन्दै उहाँले भविष्य भएका नेता कार्यकर्ता मूल पार्टीमै फर्कन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्दैन। अनि त घरमा आगो लगाएर खरानी धसेर हिँडेमा केही भन्दैन। तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कार, ईर्ष्याभाव, कुण्ठा, त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो बहुतै डरलाग्दो कुरा। आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने, दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने। उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु, प्रधानमन्त्री भइसक्नुभयो, अब त जाने ठाउँ के छ? केही नेताहरूले माधव नेपाललाई एमालेमा फर्कन आग्रह गरेको प्रति टिप्पणी गर्दै अध्यक्ष ओलीले माधव नेपालको एमालेमा आवश्यकता नभएको बताउनु भयो। उहाँले पार्टीमा भएका विगतमा नेपाल पक्षका नेताहरूतर्फ लक्षित गर्दै माधव नेपालको लोभ नगर्न पनि आग्रह गर्नुभयो। म माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्मल्याएका, ब्रह्मा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उडेको प्लेन दृश्यबाट बिलाउँदै गए जस्तै गरी बिलाएर जाने टिप्पणी गर्नुभयो। उहाँले माओवादी केन्द्र र एमाले एकीकरण पछिको मूल पार्टी आफूहरूकै भएको भन्दै प्रचण्डले आफ्नो गुट मात्र लगेको बताउनुभयो। विगतमा नेकपामा रहेका नेता कार्यकर्तालाई एमालेमै फर्कन पनि उहाँले आग्रह गर्नुभयो। इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेका हुन्छ, उड्दै गयो, खिँदै जान्छ, उड्दै गयो, सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्यायो, यत्रो जहाज उडेको, अलिक पर गयो, अलिक छैन, अलिक पर गयो, अलिक छैन, अलिक पर गयो, अलिक परतिर पुग्दा देख्न छोडिन्छ। कता गए प्रचण्ड, कता गए प्रचण्ड। यात्रा त्यही हो। अब उडेको जहाज बिलाउँदै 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 दृश्यबाट हटे जस्तो सानो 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 हुँदै गए जस्तै। अध्यक्ष ओलीले वर्तमान सरकारले लोकतन्त्रका सामान्य मूल्य मान्यताको पनि पालना नगरेको बताउनु भयो। वर्तमान सरकारले बजेट ल्याउन नसकेको भन्दै उहाँले आलोचना गर्नुभयो। आफूहरूले बजेट ल्याउन नरोकेको भन्दै उहाँले संसदमा कुदेर अर्थोक गर्न मिल्ने तर बजेट ल्याउन किन नमिल्ने भन्ने प्रश्न समेत गर्नुभयो। मान्यता अहिलेसम्मका विश्वका मूल्य मान्यता हेर्नुहोस् त, अब बजेट विहीन अवस्थामा देश छ, बजेट विहीन अवस्था। एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ, आज बिहानै सुनेको थिएँ, नेकपा एमालेका अवरोधका कारणले गर्दा बजेट पास हुन सकेन। हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टममा गएको देखाएको छैन, कुदेर मन्त्री गएको देखाएको छैन, रिले रेसमा जस्तो गुडुर कुदेको। अनि कहाँ रोकिया छ? चाहिएको कुरा त रोकिया रहन्छ नि त। मन्त्री त गुर्र कुदेर गर रोस्टममा, सभामुखले यो राख भन्ने, तुलले राखेँ भन्ने, अर्को यो राख भन्ने, त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? उहाँले एमालेले गरेको शान्तिपूर्ण आन्दोलनमा सरकारले बल प्रयोग गरिरहेको भन्दै शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग नगर्न चेतावनी समेत दिनुभयो। आगामी दिनमा एमाले बाजागाजा सहित सिंहदरबारको मूल ढोकाबाट सरकारको नेतृत्व गर्न पुग्ने उहाँले दाबी गर्नुभयो।
अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। एमालेमै फर्कन नेता कार्यकर्ताहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वान। प्रतिवादमा उत्रनुपर्ने अवस्थामा नपुर्याउन सरकारलाई अध्यक्ष ओलीको चेतावनी। पार्टीको अन्तरसङ्घर्षबाट पार्टीभित्रको दक्षिणपन्थी र विसर्जनवादीहरू अलग भएको एमाले स्थायी कमिटी सदस्य बादलको टिप्पणी। मुख्यमन्त्री शाक्यद्वारा माधव नेपाललाई एमालेमै फर्कन आग्रह। आजदेखि सुपथ मूल्य पसल सञ्चालन हुँदै आजदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुने। अफगानिस्तानबाट हालसम्म 6,34,000 अफगानी विस्थापित भएका मध्ये 2,82,246 जनालाई विभिन्न सहयोग प्रदान। र विश्वकप क्रिकेट लिग 2 मा नेपाली क्रिकेट टिमले आज अमेरिकासँग खेल्दै नेपाली टिम चौथो जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रने। सय प्रतिशत मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आज यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading, non-stop downloading, faster streaming, faster gaming. Do whatever you think because this is Dish Homes FiberNet. तपाईँ कामबाट थाकेर फर्किनुहुन्छ र तपाईँको सुत्ने म्याट्रेस राम्रो नहुँदा तपाईँले धेरै समस्या भोग्नुपर्छ, जस्तै निद्रा नलाग्ने, ढाड दुख्ने, ओछ्यान बुझाउने र अन्य धेरै। यसको एकमात्र समाधान हो युनाइटेड म्याट्रेस। अत्याधुनिक प्रविधिबाट नेपालमा बनेको यो म्याट्रेसले दिनेछ तपाईँको शरीरलाई राहत र आनन्दको निद्रा। युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सितापायला, काठमाडौँ। 9801167733 0140395505। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 43 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। असोज 1 गतेदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कम्पनीले कार्यालय रहेका 39 जिल्लामा 43 स्थानमा सञ्चालन गर्ने जनाएको हो। सरकारले चाडपर्वको अवसरमा हरेक वर्ष दशैं तिहार र छठ पर्वका बेला सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। कम्पनीका अनुसार असोज 1 गतेदेखि कार्यालय रहेका स्थानमा सुपथ मूल्यका पसल सञ्चालनमा ल्याइनेछ। कम्पनीले यस वर्ष चामल, दाल, चिउरा, पिठो र तेलमा 5 रुपैयाँ तथा भटमासको तेल, मासु र कर्णाली
सिमीमा 10 रुपैयाँ छुट दिनेछ। कम्पनीले काठमाडौँ उपत्यकामा खाद्यको थापाथली, रामशाहपथ, नखु, लगनखेल र सूर्यविनायक बिक्री केन्द्रबाट सुपथ मूल्यमा खाद्य सामग्री बिक्री वितरण हुने जनाएको छ। यस्तै उपत्यका बाहिर बनेपा, विराटनगर, बिर्तामोड, हेटौडा, नारायणगढ, भैरहवा, बुटवल, नेपालगञ्ज, पोखरा, दाङ, सुर्खेत, धनगढी, महेन्द्रनगर, डडेलधुरा लगायत स्थानबाट खाद्यवस्तु बिक्री वितरण हुने बताइएको छ। यस वर्ष खाद्य कम्पनीले च्याङ्ग्रा ल्याउने सम्भावना कम रहेको जनाएको छ। यसअघि नै कोभिड-19 संक्रमणलाई ध्यानमा राख्दै उपभोक्ताको भिडभाड नहुने गरी खाद्यान्न बिक्री वितरण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 3 कम्पनीलाई निर्देशन दिइसकेको छ। असोज 1 गतेदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछ। अब पालो बिजनेस न्यूजको। पर्यटन व्यवसायीहरूले सरकारले तत्काल पर्यटकहरूलाई नेपाल आउने व्यवस्था मिलाउनु पर्ने माग गरेका छन्। नेपालको सौन्दर्यताको चर्चा धेरै भएकाले अब पर्यटकहरू आउने कुरामा पर्यटन व्यवसायीहरू आशावादी रहेका छन्। एक रिपोर्ट। पर्यटन व्यवसायीहरूले सरकारले तत्काल पर्यटकहरूलाई नेपाल आउने व्यवस्था मिलाउनु पर्ने माग गरेका छन्। कोरोना महामारीको जोखिम कम भइरहेकाले सरकारले पर्यटकका लागि सहजता प्रदान गर्न अन अराइभलको भिसा र क्वारेन्टिनका कुराहरूमा सहजता प्रदान गर्नुपर्ने माग राखेका हुन्। होटल संघ नेपाल हानका प्रथम उपाध्यक्ष विनायक शाहले अन्य देशहरूमा पर्यटकका लागि भिसा दिइरहेको बताउँदै नेपालले पनि चीन, भारत र अन्य मुलुकका पर्यटकहरू भित्राउन सरकारले सहजता प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटनको बजार बढाउनका लागि अब ढिला भइसकेको भन्दै सरकारले पर्यटकहरूका लागि घोषणा गरेको 10 दिनको लागि पर्यटन कागज कार्यविधि बनाएर लागू गर्नुपर्ने, विदेशी पर्यटकलाई महिना दिनको फ्री भिसा लगायतका कुराहरूलाई कार्यविधि बनाएर तत्काल निर्णय गर्नुपर्ने व्यवसायीहरूको माग रहेको बताउनुभयो। समस्या भनेको अब हाम्रो काम अगाडि बढ्ने, बजार बढ्ने कामहरू गर्नु पर्यो भनेको सरकारले घोषणा गरेको कुराहरूबाट सुरु गरौँ। सरकारले 10 दिनको पर्यटन कागज भनेको छ, त्यो लागू गरिदिनु पर्यो। आजसम्म कार्यविधि बनाएको छैन। 1 महिना विदेशबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूलाई 1 महिनाको फ्री भिसा भनेको छ, त्यसको पनि आजको दिनसम्म केही पनि कार्यविधि छैन, परिपत्र छैन। अब यी कुराहरू अब अक्टोबर नोभेम्बरमा जुन मान्छेको नेपाल आउन चाहन्थे ती मान्छेहरू आधा त क्यान्सलै भइसक्यो अहिले, किनभने हामीसँग आजको दिनसम्म अनअराइभल भिसा छैन, भिसा सहज पाउने अवस्था छैन। भनेको धेरै मान्छेहरू आउन खोज्नु भएको थियो अक्टोबर नोभेम्बरमा, किनभने हाम्रो विन्टर सिजनमा चाहिँ ट्रेकिङ गर्ने, माउन्टेनियरिङ गर्ने जुन हाम्रो अल्पाइन स्पोर्ट्स हो त्यसमा नेपाल त्यसलाई एकदमै प्रख्यात र एकदमै उनीहरूले खोजेको कुरा सबै हामी कहाँ पाउने हो। तर धेरै मान्छेले इच्छा गर्दा गर्दै पनि आउन सक्ने स्थिति भएर क्यान्सल भएर गइसक्यो। होटल पेबेराका सञ्चालक राधेश्याम थापाले कोरोना कहर बिस्तारै कम भइरहेकाले अब पर्यटन क्षेत्र बिस्तारै खुल्दै जाने बताउनुभयो। उहाँले नेपालको सौन्दर्यताको चर्चा धेरै भएकोले अब पर्यटकहरू आउने कुरामा आशावादी रहेको पनि बताउनुभयो। अब खासै के छ भन्दाखेरि यसको यो बिजनेस भनेको लगानी गर्ने बित्तिकै तुरुन्तै फाइदा आउने बिजनेस त पक्कै पनि होइन। अब अहिले समयले चाहिँ नि अब यसलाई चाहिँ नि असर गरेको छ। अब मेरो चाहिँ के छ भन्दाखेरि सोच चाहिँ अब बिस्तारै केही होला भन्ने आश चाहिँ राखेको छु। डेफिनेटली हुन्छ, किनभने यसमा चाहिँ हाम्रो एउटा सौन्दर्य, नेपालको सौन्दर्य जुन छ त्यसले चाहिँ नि विश्वलाई एउटा चाहिँ नि एउटा मेसेज के गएको छ भने नेपाल भनेको एउटा चाहिँ नि स्विजरल्यान्ड बिर्साउने देश हो भन्ने खालको एउटा चाहिँ मान्छेहरूमा त्यस्तो खालको एउटा चाहिँ सोच पनि डेभलप भएको छ। त्यसले गर्दाखेरि अहिले इमिडिएटली नहोला, तर बिस्तारै केही हुन्छ भन्ने आश चाहिँ राखेको छु। यसलाई हेर्दै जाउँ कतिसम्म सफल हुन्छ। आफूले पनि अब यसमा धेरै मेहनत गर्नुपर्ने कुराहरू छन्। राज्यले पनि यसलाई हामीलाई चाहिँ अलिकति केही सोच्नै पर्ने एउटा कुनै किसिमबाट चाहिँ सपोर्ट हुने खालको एउटा चाहिँ सोच उहाँहरूले पनि बनाइदिनु भयो भने बिस्तारै अब रिटर्न होला भन्ने आशा राखेको छौँ। त्यस्तै रमादा एन्कोरकी मार्केटिङ म्यानेजर प्रज्ञा खनालले कोरोनाको कारण थलिएको पर्यटन क्षेत्रले अब गति लिने बताउनुभयो। उहाँले नेपालमा आउने अधिकांश पर्यटक भारत र चीनका भएकाले भारत चीनका पर्यटकहरूका लागि सहजता प्रदान गर्नुपर्ने बताउनुभयो। नेपालको सबभन्दा धेरै टुरिस्ट फ्लो भनेको चाहिँ इन्डियन हो र चाइनिजहरू हो। त्यो इन्डियन र चाइनिजहरूको इन्डियामा नै हाम्रो 52+ होटल्सहरू छ, अझ 14वटा अझ पाइपलाइनमा छ। त्यो कारणले गर्दा इन्डियन गेस्टहरू आउनु हुँदाखेरि चाहिँ रमाडा भन्दाखेरि चाहिँ उहाँहरूको लागि एकदम फेमिलियर ब्रान्ड हुनुभयो। हामीले गएर चाहिँ अलिकति मार्केटिङको लागि चाहिँ हामीले भ्यालु एडिसन गरिदिनु पर्ने भयो।
पर्यटकका लागि सहजता प्रदान गरे मात्र पनि लाखौं पर्यटन व्यवसायहरूको जनजीवनमा परिरहेको सङ्कट टर्ने भन्दै म्यानेजर खनालले पर्यटकहरूका लागि नयाँपन नयाँ स्वाद दिलाउन आवश्यक रहेको बताउनुभयो। कोरोनाका कारण 1.5 वर्ष यता थला परेको पर्यटन तथा होटल व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था सरकारले मिलाइदिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। अब पालो इन्टरनेसनल न्युजको। अफगानिस्तानबाट सन् 2021 को अहिलेसम्म 6,34,000 भन्दा बढी विस्थापित भएका छन्। यो संख्या देशभित्र मात्रै विस्थापित भएका अफगानीहरूको भएको सरकारी अधिकारीहरूले बिहीबार जानकारी दिएका हुन्। यही सेप्टेम्बर 12 सम्मको विवरण अनुसार कुल 6,34,800 भन्दा बढी विस्थापित भएको देखिएको छ। विस्थापित भएका मध्ये 2,82,246 जनालाई विभिन्न सहयोग पनि प्रदान गरिएको अधिकारीहरूले जनाएका छन्। देशमा भइरहेको आन्तरिक द्वन्द्वका कारण उनीहरू विस्थापित भएको जनाइएको छ। तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरेपछि देशभन्दा बाहिर विस्थापित भएकाहरूको संख्या पनि एकाएक वृद्धि भएको पाइएको छ। देश बाहिर विस्थापित भएका मध्ये विदेशी नागरिकहरूको संख्या धेरै रहेको सरकारी अधिकारीहरूको भनाइ छ। विस्थापित भएका मध्ये 28,000 भन्दा बढी प्राकृतिक प्रकोपका कारण विस्थापित भएको पाइएको छ। अफगानिस्तानमा विस्थापित भएका र संकटमा परेकाहरूलाई सहयोग गर्न संयुक्त राष्ट्रसङ्घले सबैलाई आह्वान पनि गरेको छ। अफगानिस्तानलाई दिने भनी प्रतिबद्धता व्यक्त गरेको मानवीय सहायता स्वरूपको रकम छिटो उपलब्ध गराउन राष्ट्रसङ्घले विदेशी समुदायलाई आग्रह गरेको हो। अफगानिस्तानका नागरिकलाई तत्कालै खाना, औषधि, स्वास्थ्य सेवा तथा पछिल्लो समयमा सुरक्षित पिउने पानीको पनि समस्या रहेको राष्ट्रसङ्घले जनाएको छ। अब पालो स्पोर्ट्स न्युजको। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा चौथो जित निकाल्ने लक्ष्यका साथ नेपाली क्रिकेट टिमले आज अमेरिकासँग खेल्दैछ। लिग 2 मा नेपालले अहिलेसम्म 3 जित निकाल्दा 3 जित अमेरिका विरुद्ध रहेका छन्। लिग 2 अन्तर्गत दोस्रो सिरिज खेलिरहेको नेपालले अमेरिकासँग 3 खेल जित्दा ओमानसँग 3 खेल हारेको छ। अमेरिकासँग जित्न सकिन्छ भन्ने मानसिकताका साथ नेपाली टोलीले बलियो देखाएको छ। पहिलो खेलमा अमेरिकालाई 5 विकेटको जित निकालेका थिए। अब नेपाली टिमले यो सिरिजको दोस्रो खेलमा अमेरिकासँग खेल्दैछ। यो खेलमा नेपाली टिमको सुरुवाती 11 मा परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। आईसीसी लिग 2 मा नेपालले अमेरिकासँग यो चौथो खेल खेल्न लागेको हो। यसअघिका 3 खेलमा नेपालले जित निकालेको छ। यता अमेरिका नेपाल विरुद्धको हारको श्रृङ्खलालाई तोड्न चाहन्छ। लिग 2 को दोस्रो स्थानमा रहेको अमेरिका विरुद्ध नेपाल जित निकाल्दै चौथो जित निकाल्ने लक्ष्यमा हुनेछ। नेपालले आज अमेरिकालाई हराएको खण्डमा अङ्क तालिकामा 8 अङ्क बनाउनेछ। त्यसपछि सिरिजको अन्तिम खेलमा नेपालले ओमानसँग फेरि खेल्नेछ। प्रतियोगितामा अमेरिकाले दोस्रो खेलमा ओमानसँग 4 विकेटको हार बेहोरेको छ। उसको यो लगातार दोस्रो हार हो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदै जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एमालेमै फर्कन नेता कार्यकर्ताहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वान। प्रतिवादमा उत्रनुपर्ने अवस्थामा नपुर्याउन सरकारलाई अध्यक्ष ओलीको चेतावनी। पार्टीको अन्तरसङ्घर्षबाट पार्टीभित्रको दक्षिणपन्थी र विसर्जनवादीहरू अलग भएको एमाले स्थायी कमिटी सदस्य बादलको टिप्पणी। मुख्यमन्त्री शाक्यद्वारा माधव नेपाललाई एमालेमै फर्कन आग्रह। आजदेखि सुपथ मूल्य पसल सञ्चालन हुँदै आजदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुने। अफगानिस्तानबाट हालसम्म 6,34,000 अफगानी विस्थापित भएका मध्ये 2,82,246 जनालाई विभिन्न सहयोग प्रदान। र विश्वकप क्रिकेट लिग 2 मा नेपाली क्रिकेट टिमले आज अमेरिकासँग खेल्दै नेपाली टिम चौथो जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।